नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिग्नोमेट्री भन्ने जुन च्याप्टर छ त्यसको लेक्चर 3 पढ्न गइरहेका छौं। योभन्दा अगाडि हामीले लेक्चर 1 र लेक्चर 2 हेरिसकेका छौं। लेक्चर 1 मा हामीले कम्पाउन्ड एंगल्सको बारेमा हेरेका थियौं भने लेक्चर 2 मा हामीले मल्टिपल एंगल्सको सर्ट क्वेशन्स हेरेका थियौं। आज लेक्चर 3 मा हामी लङ क्वेशन हेर्छौं। सो तपाईलाई म सर्टकटमा भनिहाल्छु, यो मैले अगाडि पनि भनिसकेको थिएँ। हामीले ट्रिग्नोमेट्रीमा यति सातवटा टपिक राम्ररी पढ्नुपर्छ र यो भन्दा अगाडि हामीले कास्ट रुल चाहिँ पढ्नै पर्छ। कास्ट रुल नआइकन हामीले कुनै पनि प्रब्लमहरु राम्रोसँग सल्भ गर्न सक्दैनौं। र आज हामी मल्टिपल एंगल्सको चाहिँ लङ क्वेशनहरु हेर्न गइरहेका छौं। सो हेरौं, हाम्रो क्वेशन नम्बर 1 प्रुभ गर्नुपर्ने क्वेशन छ। सबै हामीले प्रुभ गर्ने खालको क्वेशन्सहरु गर्छौं है त। ल सो यहाँ हेरौं, हाम्रो एलएचएस मा छ लेफ्ट ह्यान्ड साइड, अलि सानो हेडिङले लेखौँ हैन, पछि अड्दैन फेरि। ल एलएचएस मा छ sec 4 थीटा minus 1 divided by sec 2 थीटा minus 1। यो प्रुभ गर्नुपर्ने छ tan 4 थीटा into cot 4 थीटा। सो अब हामी के गरौँ भन्दाखेरि पहिला sec लाई हामीले cos मा लगौँ है त। ल हेर्नु, sec 4 थीटा लाई हामीले cos मा गर्दाखेरि म एक एउटा रङ चेन्ज गर्दै लेख्छु है। 1 by cos 4 थीटा minus 1 divided by यहाँ पनि 1 by cos 2 थीटा अनि minus 1। सिमिलरली अब फेरि यहाँ हामीले के गर्न सक्छौं, cos 4 थीटा माथि पनि एलसीएम लिन सक्छौं, तल पनि एलसीएम लिन सक्छौं। सो यो मेन डिभाइड बाइ लाइन भयो। cos 4 थीटा मैले माथि एलसीएम लिए भने कति हुन्छ, 1 minus cos 4 थीटा हुन्छ। तल पनि मैले cos 2 थीटा एलसीएम लिए भने के हुन्छ, यहाँ 1 minus cos 2 थीटा हुन्छ। ठीक छ। साइन र cos मा हामीले चेन्ज गर्न सक्छौं, है चेन्ज गर्ने हो। सो यो दुईटै cos मा मैले यहाँ चेन्ज गरे। अब म के गर्छु, रेसिप्रोकल है, यो रेसिप्रोकल हुन्छ 1 minus cos 4 थीटा डिवाइडेड बाइ cos 4 थीटा छ इन्टु यो तलको रेसिप्रोकल गर्दाखेरि cos 2 थीटा बाइ 1 minus cos 2 थीटा भयो। अब त्यहाँ हेर्नुस्, यहाँ tan 4 थीटा छ नि त। tan भनेको के हो, sin बाइ cos हो। त cos आइसकेको छ, तर यहाँ sin 4 थीटा चाहिँ आउन बाँकी छ। अनि यहाँ cot थीटा छ भनेपछि हामीले यसलाई थीटा बनाउनु पर्ने छ। केही गरिकन हामीले थीटा बनाउनु पर्ने छ। सो हामी अब यहाँ के गर्छौं भन्दाखेरि हेरौँ है त, हामी यहाँ के गर्न सक्छौं त, अब 1 minus cos 4 थीटा लाई हामीले sin मा चेन्ज गर्न सक्छौं, यसलाई पनि हामीले sin मा चेन्ज गर्न सक्छौं है। ल हेरौँ, 1 minus cos 4 थीटा भनेको के हो, cos 4 थीटा भनेको cos 2 into 2 थीटा हो नि, 2 into 2 थीटा बाइ cos 4 थीटा जस्ताको तस्तै इन्टु cos 2 थीटा जस्ताको तस्तै बाइ 1 minus cos 2 थीटा भनेको के हो, हेर्नुस्, डाइरेक्ट तपाईले लेख्न सक्नुहुन्छ है त। cos 2 थीटा को फर्मुला के छ हामीलाई थाहा छ, 1 minus 2 sin स्क्वायर थीटा छ हो। अब यो 2 sin स्क्वायर थीटा लाई यतातिर ल्याउनुस्, 2 sin स्क्वायर थीटा यतातिर आयो भने के हुन्छ, 1 minus cos 2 थीटा हुन्छ। भनेपछि के हुने रहेछ त, 2 sin स्क्वायर थीटा हुने रहेछ, 2 sin स्क्वायर थीटा। ल हेर्नुस्, म मिलाउँदै छु है। यहाँ cos थीटा निकाल्नु पर्ने हो, मैले यहाँ sin थीटा ल्याइसके। अब माथि मैले cos थीटा ल्याए भने हाम्रो प्रुफ भइहाल्छ। त्यसो भए अब यसलाई के गर्न सकिन्छ त, हेरौँ फेरि, इज इक्वल्स टु, सो 1 minus cos 2 into 2 थीटा। त 1 minus हेर्नुस् cos 2a, cos 2a को फर्मुला के हो, यो 2 थीटा लाई a मान्नु भयो भने cos 2a को फर्मुला के हुन्छ, 1 minus 2 sin स्क्वायर a हुन्छ। के हुन्छ, 1 minus 2 sin स्क्वायर a हुन्छ। सो 1 minus 2 sin स्क्वायर a भनेको 2 थीटा छ, a भनेको 2 थीटा छ बाइ cos 4 थीटा जस्ताको तस्तै इन्टु cos 2 थीटा यहाँ छँदैछ डिवाइडेड बाइ तल 2 sin स्क्वायर थीटा जस्ताको तस्तै। ल सो ब्रैकेट खोलौं, 1 minus 1 plus 2 sin स्क्वायर 2 थीटा इन्टु cos 2 थीटा डिवाइडेड बाइ cos 4 theta into 2 sin square
थीटा इक्वल्स टू 1 1 क्यान्सल भयो। अब हेर्नुस् 2 sin स्क्वायर 2 थीटा इन्टु cos 2 थीटा छ। यसलाई हामी यसरी लेख्न सक्दैनौ 2 sin 2 थीटा इन्टु cos 2 थीटा इन्टु sin 2 थीटा। मैले sin स्क्वायर 2 थीटा के गरे टुक्राइदिए बाइ cos 4 थीटा इन्टु 2 sin स्क्वायर थीटा। ठीक छ इक्वल्स टू हेर्नुस् त यो 2 sin थीटा इन्टु cos थीटा भनेको के को फर्मुला हो 2 sin थीटा इन्टु cos थीटा यति भनेको sin 2 थीटा को फर्मुला हैन sin 2 हेर्नुस् 2 sin a इन्टु cos a भनेको sin 2a हो हैन a हो। सो a भनेको हाम्रो कति हो 2 थीटा छ यसरी इन्टु sin 2 थीटा भनेको 2 sin थीटा इन्टु cos 2 थीटा डिवाइडेड बाइ cos 4 थीटा इन्टु 2 sin स्क्वायर थीटा 2 2 क्यान्सल एउटा sin थीटा क्यान्सल भयो। यहाँ 2 sin थीटा cos थीटा हुन्छ है त 2 sin थीटा cos थीटा ल। सो sin 4 थीटा इन्टु cos थीटा बाइ यहाँ cos 4 थीटा यतापट्टि मैले लेखेँ sin थीटा लाई हेर्नुस् प्रुफ भयो कि भएन प्रुफ भयो sin 4 थीटा बाइ cos 4 थीटा भनेको tan 4 थीटा इन्टु यो भनेको cot थीटा इज इक्वल्स टु RHS प्रुफ। ल यो हाम्रो प्रुफ भइसकेको छ तपाईहरुले यो स्क्रिनशट गर्नु होला त्यसपछि हामी नेक्स्ट क्वेशनमा जान्छौं है त। सो अब नेक्स्ट क्वेशनमा जाऊ क्वेशन नम्बर 2 मा है त के भनेको छ हेरौं। क्वेशन नम्बर 2 LHS cosec 2a plus cot 4a is equal to cot a minus cosec 4a प्रुफ गर्नु पर्ने छ। सो सबैभन्दा सजिलो हामीले के गर्नु sin र cos भन्दा भयो यसलाई 1 बाइ के हुन्छ यो sin 2a plus cot 4a भनेको cos 4a बाइ sin 4a भयो। अझै 1 बाइ sin 2a plus cos 4a लाई मैले के गरे अहिले जस्ताको जस्तै राख्दै छु है त। अथवा यसलाई मैले cos 2 into 2a पनि लेख्न पाइन्छ नि त हैन cos 2 into 2a लेखे बाइ sin 4a लाई मैले के गरे 2 sin 2a into cos 2a मैले फर्मुला हाले न sin 2 थीटा को फर्मुला 2 sin थीटा into cos थीटा। सो यो फर्मुला हाले मैले। अब यहाँ हेर्नुस् हाम्रो एलसीएम आयो के एलसीएम आयो 2 sin 2a into cos 2a छ यहाँ sin 2a छ भनेपछि 2 sin 2a sin 2a को एउटा sin 2a आयो त्यसपछि यताको 2 cos 2a छदैछ 2 cos 2a छदैछ है त। सो यहाँ चाहिँ हाम्रो 1 अनि यो के मल्टिप्लाई हुन्छ 2 cos 2a मल्टिप्लाई हुन्छ। सो 1 into 2 cos 2a भनेको 2 cos 2a भयो प्लस अब यहाँ हाम्रो के छ cos 2 into 2a छ भनेको cos 4a छ। सो यसलाई हामीले अब के गर्न सक्छौं त भन्दाखेरि फर्मुला हाल्न सक्छौं cos 2 थीटा को फर्मुला हाम्रो के छ एउटा छ 1 minus 2 sin स्क्वायर थीटा अर्को छ 2 cos स्क्वायर थीटा minus 1। अब जुन हाले पनि हुन्छ खासमा हैन जुन हाले पनि मिल्छ कुनै एउटा हाल्दाखेरि लामो हुन सक्छ अर्को हाल्दाखेरि छोटो हुन सक्छ। सो हामीले एक्चुअली ट्राई गर्ने हो हैन त हेरौं मलाई अब कुन मन लागिरहेछ भने म चाहिँ यो हाल्छु ल यो हाल्दम हैन के हुने रहेछ 2 cos स्क्वायर थीटा को ठाउँमा कति छ यहाँ 2a छ हैन 2a minus 1 भयो ल। सो यहाँ हेर्नुस् त यतिमा यति दुईटामा हाम्रो 2 कमन छ 2 cos 2a कमन छ 2 cos 2a कमन छ 1 plus cos 2a बाँकी रह्यो अनि यतापट्टिको -1 छुट्टाको छुट्टै है मैले यतिमा मात्रै कमन लिए है त बाइ 2 sin 2a into cos 2a। सो अब के गरौँ छुट्याइदिउँ यतिलाई एउटा पाटोमा गरौँ
अनि फेरि 1 यति गर्नुपर्छ हैन, छुटाउन मिल्छ नि हैन। a + b/2 छ भने के गर्न मिल्छ, a/2 + b/2 गर्न मिल्छ नि, त्यस्तै यहाँ छुट्याइदिउँ यसलाई। सो 2 cos 2a into 1 + cos 2a divided by 2 sin 2a into cos 2a minus यहाँ 1 छ, 1/2 sin 2a into cos 2a। ल हेर्नुस्, 2 2 क्यान्सल, cos 2a क्यान्सल, 1 + cos 2a sin 2a छ यहाँ हैन। तर हामीलाई के चाहिएको छ, cot a चाहिएको छ, माइनसको माइनस। यहाँ cosec फोए छ भनेपछि यहाँ 1/sin फोए आइसक्यो, मिलिसक्यो है यतापट्टिको। अब यतापट्टिको मिलाउनु पर्यो। सो हेर्नुस्, 1 + cos 2a भनेको कति हुन्छ, तपाईले यहीँबाट हेर्न सक्नुहुन्छ। यो फर्मुलाबाट तपाईले हेर्नुभयो भने cos 2θ = 2 cos स्क्वायर θ - 1 छ। यो -1 यतातिर ल्यायो भने के हुन्छ, +1 हुन्छ। +1 भनेको 1 + cos θ = कति हुने रहेछ, 2 cos स्क्वायर θ हुने रहेछ। त्यही भएर 1 + cos 2a भनेको के हुन्छ, 2 cos स्क्वायर a हुने रहेछ, cos स्क्वायर a हुने रहेछ बाइ यहाँ sin 2a छ। sin 2a को फर्मुला के हो, 2 sin a into cos a हैन, माइनस 1 यो के को फर्मुला हो, 2 sin 2a into cos 2a भनेको हाम्रो हेर्नुस्, यहाँ sin a cos a भएको भए sin 2a हुन्थ्यो, तर यहाँ 2a छ, त्यही भएर sin 2 into θ, sin 2 θ को फर्मुला हो नि त। θ को ठाउँमा कति छ, 2a छ। सो मैले मेटाइदिएँ है। अब हामी हेरौँ यहाँ कति आउँछ, 2 2 क्यान्सल, एउटा cos क्यान्सल, cos a sin a भनेको के हो, cot a हो, cot a माइनस 1/sin 4a, 1/sin 4a, यो भनेको cot a माइनस के भयो त, cosec 4a भयो। 1/sin 4a भनेको cosec 4a हो। सो हाम्रो यो के भयो त, यहाँ आएर प्रुफ भयो। ल प्रुफ भयो, तपाईले स्क्रिनशट गर्नु होला है त। ल स्क्रिनशट गर्नुस्, त्यसपछि हामी नेक्स्ट क्वेशनमा जान्छौँ। ल अब हेरौँ, नेक्स्ट क्वेशन छ हाम्रो क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 मा हेर्नुस्, प्रुफ गर्नुपर्ने छ tan a + 45 - tan a - 45 = 2 sec 2a। सो हामीले यहाँ लेफ्ट ह्यान्ड साइड LHS हेर्ने हो भने tan a + 45 डिग्री minus tan a - 45 डिग्री। अब tan a - b को हामीले फर्मुला पढेको छौं हैन, tan a - tan b / 1 + tan a tan b, त्यही फर्मुला लगाउनुस्। हेरौँ है त, tan a + tan b / 1 - tan a tan b माइनस, यहाँ पनि सेम tan a - b को फर्मुला के हुन्छ, tan a - tan b, tan a - tan b / 1 + tan a tan b। यो अल्फा हो, सरी a हो, मैले यहाँ अल्फा लेखेको छु है त। ल म यहाँ a लेख्छु। अब हेर्नुस्, tan 45 को भ्यालु कति हो, 1 हो, हाल्दिनुस् 1। tan a + 1 / 1 माइनस के भयो, यो tan 45 भनेको 1 हो, 1 into tan a माइनस यहाँ पनि tan a - tan 45 भनेको 1 डिवाइडेड बाइ 1 + tan a। अब लियौँ हामी एलसीएम। ल एलसीएम लिनुस् त के हुन्छ, 1 - tan a into 1 + tan a भनेको एलसीएम आउँछ हैन। 1 - tan a र 1 + tan a हाम्रो आउँछ एलसीएम। र यहाँ माथि tan a + 1 छ, यहाँ के छ, 1 + tan a छ। सो tan a + 1 र 1 + tan a के हुन्छ त, मल्टिप्लाई हुन्छ। कति हुन्छ, 1 + tan a को होल स्क्वायर त हुन्छ नि,
हुन्छ कि हुँदैन? हुन्छ नि। यो पनि 1 + tan a, यो पनि 1 + tan a त हो। ल अब यहाँ छ माइनस, अब यहाँ tan a - 1 छ, अनि यहाँ छ 1 - tan a। यो चाहिँ छुटाछुटै हो है। ल सो अब हामी गरौँ माथि मल्टिप्लाई है त। 1 + tan a को होल स्क्वायर भनेको के हो? a स्क्वायर भनेको 1 को स्क्वायर प्लस 2ab भनेको 2 × 1 × tan a भनेको tan a प्लस b स्क्वायर भनेको tan स्क्वायर a। यहाँ छ माइनस, माइनस भएपछि ब्र्याकेट दिन नबिर्सनु है त। ल गरौँ मल्टिप्लाई, tan a × 1 tan a, tan a × -tan a माइनस tan स्क्वायर a। त्यस्तै गरिकन -1 को पालि आयो, -1 × 1 -1 अनि -1 × -tan a प्लस tan a बाई यो हेर्नुस् के को फर्मुला हो? a - b × a + b भनेको a स्क्वायर - b स्क्वायर को फर्मुला हो। सो 1 को स्क्वायर 1, b स्क्वायर भनेको tan स्क्वायर a भयो। त्यसो भए 1 + 2 tan a प्लस tan स्क्वायर a माइनस के ब्र्याकेट खोलौँ है त। ल हेर्नुस्, tan a प्लस tan a 2 tan a भयो, माइनस के ब्र्याकेट खोल्दाखेरि -2 tan a भयो। त्यसपछि यहाँ माइनस tan स्क्वायर छ, माइनस माइनस प्लस tan स्क्वायर a अनि माइनस माइनस प्लस 1 बाई 1 - tan स्क्वायर a, 1 - tan स्क्वायर a। अब हेर्नुस्, अब के हुन्छ? यो 1 र यो 1 जोड्दाखेरि 2 प्लस 2 tan a माइनस 2 tan a क्यान्सल भयो, 2 अनि यहाँ tan स्क्वायर a, यहाँ tan स्क्वायर a, 2 tan स्क्वायर a बाई 1 - tan स्क्वायर a। अब हेर्नु सक्यो है, हाम्रो प्रुफ भइसक्यो। अब सो 2 कमन लियौँ, 1 + tan स्क्वायर a बाई 1 - tan स्क्वायर a। ल हेर्नुस्, अब हामीलाई के थाहा छ भने cos 2a को फर्मुला थाहा छ है हामीलाई। cos 2a भनेको के हुन्छ? 1 - tan स्क्वायर a बाई 1 + tan स्क्वायर a, यो फर्मुला हुन्छ cos 2a को। त्यही भएको कारणले गर्दाखेरि अब हाम्रो हेर्नुस्, यो 1 - tan स्क्वायर a बाई 1 + tan स्क्वायर a भनेको cos 2a हो। sec 2a भनेको के हुन्छ त्यसो भए? sec 2a भनेको ठ्याक्कै cos 2a को उल्टो, 1 + tan स्क्वायर a बाई 1 - tan स्क्वायर a हुन्छ है। सो तपाईले लेख्न सक्नुहुन्छ यो डाइरेक्ट 2 sec 2a। यही हामीलाई प्रुफ गर्नु भनेको हो नि त हैन? हेर्नुस् त, हो 2 sec 2a प्रुफ गर्नु भनेको हो। त्यही भएर यो के भयो त? प्रुफ भयो = RHS प्रुफ। ल यो प्रुफ भयो है त। तपाईहरुले यो स्क्रिनशट गरेर आफ्नो कपीमा प्र्याक्टिस गर्नु होला। ल स्क्रिनशट गर्नुस्, प्र्याक्टिस गर्नुस् है। अब जाउँ नेक्स्ट क्वेशन नम्बर 4 मा। ल हेरौँ, अब यहाँ हाम्रो क्वेशन के छ? sec 2a ले -1 बाई sec 6a - 1। यो चाहिँ tan 2a ले छ, यहाँ tan 3a छ। अब हामीले 2a लिएर 3 निकाल्नु पर्छ है। जहिले पनि के प्रुफ गर्ने कुरा हो त्यसलाई चाहिँ ध्यानमा राखिराख्नु पर्छ हामीले। सो मैले सुरुमा लेखेँ LHS sec 12a - 1 बाई sec 6a - 1। त्यसो भए यसलाई हामी के गरौँ? पहिला cosमा चेन्ज गरौँ, secलाई cosमा चेन्ज गरौँ, किनकि हामीलाई cosहरुको फर्मुला थाहा छ, सजिलो पनि हुन्छ। सो 1 बाई cos 12a 1 - cos 12a - 1 डिवाइडेड बाई sec 6a भनेको 1 बाई cos 6a, cos 6a - 1। ल अब एलसीएम लियौँ, माथिपट्टि एलसीएम के आउँछ? cos 12a आउँछ, 1 - cos 12a भयो। तलपट्टि एलसीएम के आउँछ? cos 6a आउँछ, कति भयो? 1 - cos 6a भयो, cos 6a। सो अब यो माथिको जस्ताको जस्तै 1 - cos 12a ले मैले जस्ताको जस्तै लेखेँ, डिवाइडेड बाई तलको cos 12a ले जस्ताको जस्तै लेखेँ। यो डिभाइड साइनलाई मैले यहाँ मल्टिप्लाईमा चेन्ज गरेँ भने के हुन्छ? तलको डिनोमिनेटर के हुन्छ? रेसिप्रोकल हुन्छ हैन?
सो यहाँ के भयो cos 6a डिवाइडेड बाई 1 माइनस cos 6a। ल यति आयो। अब हेर्नुहोस् त राम्ररी ध्यान गरेर हेर्नुहोस्। यहाँ हामीले tan 2a प्रुभ गर्नुपर्ने छ भनेको के हो sin 2a बाई cos 2a हो। त cos 2a आइसकेको छ, यसलाई चलाउने होइन, यो cos 2a लाई चलाउने होइन। अब यहाँ tan 3a छ, tan 3a भनेको के हो sin 3a बाई cos 3a हो भनेपछि तल sin आउँछ माथि cos 3a आउनुपर्छ अनि मिल्छ। सो यहाँ cos 6a छ, यहाँबाट हामीले cos 3a निकाल्नु पर्यो, यहाँबाट हामीले sin 1 माइनस cos 6a बाट sin 3a निकाल्नु पर्यो अनि हाम्रो प्रुभ हुन्छ है। सो पहिला के गरौँ भन्दाखेरि यसलाई चेन्ज गरौँ न, 1 माइनस cos 2a लाई चेन्ज गरौँ है त। हेर्नुहोस् त एउटामा लेख्छु 1 माइनस cos 2 इन्टु 6a भनेर लेखेँ मैले, अनि बाई cos 12a इन्टु cos 6a बाई 1 माइनस cos 2 इन्टु 3a। ल अब यहाँ हेरौँ है। अब हाम्रो यहाँ फर्मुला छ cos 2 थीटाको फर्मुला। हेर्नुहोस् है के छ, cos 2 थीटाको फर्मुला के छ 2 cos स्क्वायर थीटा माइनस 1, यो फर्मुला हामीलाई थाहा छ। अब यो मैले माइनस 1 यतातिर ल्याउने भने के हुन्छ प्लस 1 हुन्छ, माइनस 1 यतातिर ल्याउने भने प्लस 1 हुन्छ, तर यहाँ 1 माइनस छ है। अर्को यसको फर्मुला के छ cos 2 थीटाको फर्मुला के छ 1 माइनस 2 sin स्क्वायर थीटा हुन्छ, यो अर्को फर्मुला है। यो फर्मुला चाहिँ हामीले युज गर्नुपर्छ। अब हेर्नुहोस् यो फर्मुला हामीले युज गर्न सक्छौँ। यो sin 2 sin स्क्वायर थीटालाई यतातिर ल्याउँदा के हुन्छ प्लस 2 sin स्क्वायर थीटा हुन्छ इज इक्वल टु 1 cos 2 थीटा त लग्ने भने माइनस cos 2 थीटा हुन्छ। हो अब यहाँ तपाईको ध्यान दिएर हेर्नुहोस्, यहाँ थीटा छ, यहाँ पनि थीटा छ, यहाँ थीटाको ठाउँमा कति छ 6a छ, कति छ थीटाको ठाउँमा 6a छ भनेपछि अब हामीले के गर्न सक्छौँ त 2 sin स्क्वायर 6a लेख्न सक्छौँ हैन है। 1 माइनस cos 2 थीटा भनेको 2 sin स्क्वायर थीटा हो, 1 माइनस cos 2 इन्टु 6a भनेको 2 sin स्क्वायर 6a हुने रहेछ। सो यहाँ लेख्नु पर्यो अब हामीले 2 sin स्क्वायर 6a, 2 sin स्क्वायर 6a बाई तलको cos 2a ले जस्ताको जस्तै इन्टु cos 6a जस्ताको जस्तै डिवाइडेड बाई यहाँ पनि हेर्नुहोस् त तपाईले 1 माइनस cos 2 इन्टु थीटा, 1 माइनस cos 2 इन्टु थीटा भनेको 2 sin स्क्वायर थीटा हो। थीटाको ठाउँमा कति छ यहाँ 3a छ, त्यही भएर 2 sin स्क्वायर के भयो त यो आयो 3। मिल्दैछ है, प्रुफ गर्ने कुरा मिल्दैछ। ल म अब यतापट्टि गर्छु है त। यसलाई मैले मेटाइदिएँ, तपाईले यो कविता साइडमा लेख्नु होला। अब यतापट्टि लेखौँ है इज इक्वल टु हेर्दै जानुहोस् 2 sin स्क्वायर 6a चाहिँ म यसलाई छुट्याइदिन्छु, sin 6a इन्टु sin 6a बनाउँछु है त। ल 2 sin 6a इन्टु sin 6a अलि नलेखौँ, यो cos 6a छ, पहिला मैले cos 6a लेखेँ अनि चाहिँ sin 6a लेखेँ। ल हेर्नुहोस् त माथि छुट्टियो, sin स्क्वायर 6a भनेको sin 6a इन्टु sin 6a, यो दुईचोटि लेखेँ मैले। ल अब यहाँ cos 2a ले छ, cos 2a ले मैले यसरी लेखेँ इन्टु यहाँ कति छ 2 sin स्क्वायर 3a। ल 2 sin स्क्वायर 3a भनेको sin 3a इन्टु sin 3 हो, तर अहिले त्यो कुरा नलेखौँ, यो 2 sin स्क्वायर 3a अहिले लेखौँ, यति नै लेखौँ है त। हेर्नुहोस् यो 2 के भयो क्यान्सल भयो, क्यान्सल अलि नगर्दा पनि हुन्छ, क्यान्सल नगरौँ है त किनकि हामीलाई tan 2a ले प्रुभ गर्नु छ, क्यान्सल नगरौँ। अब हेर्नुहोस् 2 sin 6a इन्टु cos 6a छ, यो भनेको के हो sin 2 थीटाको फर्मुला हो त। sin 2 थीटा भनेको 2 sin थीटा इन्टु cos थीटा हुन्छ। थीटाको ठाउँमा कति छ यहाँ 6a छ, त्यति मात्रै फरक हो, थीटाको ठाउँमा यहाँ 6a छ। सो यो sin 2 थीटाको फर्मुला हो, त्यही भएर sin 2 थीटाको ठाउँमा कति छ 6a छ इन्टु sin 6a भनेको कति हो sin 6a भनेको sin
2 थीटा भनेको 3a बाई तल cos 2a ले जस्ताको जस्तै इन्टु 2 sin स्क्वायर 3a जस्ताको जस्तै इक्वल्स। अब हेरौँ के भयो। यो भनेको sin 2a ले यहाँ तल छ cos 2a ले मैले छुट्टै लेखेँ हेर्नुस्। tan 2a ले आयो, tan 2a ले आइसक्यो है, यो एकातिरको भइसक्यो प्रुभ गर्ने कुरा। अब यो sin 2 इन्टु थीटा भनेको 2 sin थीटा cos थीटा, 2 sin थीटा को ठाउँमा 3a छ, 2 sin थीटा इन्टु cos थीटा डिवाइडेड बाइ यसलाई पनि हामीले छुट्याएर लेख्न मिल्छ 2 sin 3a इन्टु sin 3a। sin स्क्वायर 3a भनेको sin 3a इन्टु sin 3a। त क्यान्सल भयो के क्यान्सल भयो, 2 क्यान्सल भयो, sin 3a क्यान्सल भयो। सो यो भनेको हाम्रो कति हो, tan 2a हो। कति हो, tan 2a इन्टु यो भनेको कति हो, cos 3a बाइ sin 3a भनेको cot 3a हो। कति हो, cot 3a हो इज इक्वल टु tan 2a tan 2a बाई cot 3a तल आउँदा के हुन्छ, tan 3a हुन्छ, tan 3a हुन्छ। हेर्नुस् त यही कुरा हामीले प्रुभ गर्नुपर्ने हो, tan 2a बाई tan 3a हो। त यो हाम्रो के भयो, प्रुभ भयो है। त्यही भएर यहाँ लेखौँ इज इक्वल टु RHS, यो भयो प्रुफ। लेख्नुस् है त, हेन्स इट इज प्रुभड। र आफ्नो कपीमा तपाईले प्र्याक्टिस त गर्नै पर्छ है। ट्रिग्नोमेट्रीमा जबसम्म तपाईले प्र्याक्टिस गर्नुहुन्न तबसम्म केही पनि हुनेवाला छैन। त्यही भएर प्र्याक्टिस गरेको गर्ने, प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट है त। ल अब जाउँ हामी अर्को नेक्स्ट क्वेसन नम्बर 5 मा है। क्वेसन नम्बर 5 मा के भनिरहेछ, cosec 10 minus root 3 sec 10 is equals to 4 भनेर प्रुभ गर्नु भनेको छ है। सो एलएचएस लेखौँ, cosec 10 डिग्री माइनस root 3 sec 10 डिग्री इक्वल्स। अब यसलाई के गरौँ, तपाईले साइन र कसमा चेन्ज गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ है काम गर्नको लागि। सो 1 बाई sin 10 यसलाई लेख्न मिल्यो माइनस root 3 sec 10 लाई हामीले के लेख्न मिल्छ, cos 10 लेख्न मिल्छ, cos 10। ल हेर्नुस् तपाईहरुको अब एलसीएम के आयो, एलसीएम लिनुभयो भने sin 10 डिग्री इन्टु cos 10 डिग्री आयो। सो माथिपट्टि cos 10 डिग्री माइनस root 3 sin 10 डिग्री आयो। ल हेर्नुस् अब हामीलाई 4 प्रुभ गर्नुपर्ने छ भनेपछि यो सबै 10 डिग्रीहरु हट्नु पर्छ हैन, जान्छ, क्यान्सल हुने रहेछ। कसरी क्यान्सल हुन्छ होला भन्दाखेरि यहाँ मैले माथि हेर्नुस् त, यो माथि फर्मुलामा मिलेको देखिरहेको छु। यहाँ मैले 1/2 ले डिभाइड मल्टिप्लाई गरे भने हाम्रो ठ्याक्क मिल्छ है। सो म के गर्दिन्छु, 1/2 अनि 2 ले के गर्दिन्छु त, मल्टिप्लाई डिभाइड गर्दिन्छु यसरी। यो भनेको cos 10 डिग्री माइनस root 3 sin 10 डिग्री बाई तल पनि मैले के गर्छु त, 2 र 1/2 ले डिभाइड मल्टिप्लाई गरिदिन्छु, sin 10 डिग्री इन्टु cos 10 डिग्री। ठीक छ, ल इक्वल्स। अब हामी के गरौँ त, ब्राकेट भित्र मल्टिप्लाई गर्दियौ। यहाँ 2 छदैछ, यो 1/2 ले यहाँ मल्टिप्लाई गरौँ, 1/2 cos 10 माइनस root 3/2 sin 10 भयो, फर्मुला मिलाएको है यो, बाई अब यहाँ 1/2 छदैछ, यो 1/2 लाई जस्ताको जस्तै लेखेँ। हेर्नुस् त 2 sin 10 cos 10 के हो, 2 sin थीटा इन्टु cos थीटा भनेको sin 2 थीटा। सो sin 2 थीटा भनेको 10 डिग्री हो हैन, 2 इन्टु 10 भनेपछि 20 डिग्री आउने रहेछ। अब यो 2 पनि रेसिप्रोकल भएर माथि गयो, 2 इन्टु 2 कति भयो, 4 भयो। अब यहाँ तपाईले हेर्नु भयो भने 1/2 भनेको हामीले कति लेख्न सक्छौं, sin 30 डिग्री लेख्न सक्छौं। के लेख्न सक्छौं, sin 30 डिग्री भनेको 1/2 माइनस sin 30 डिग्री इन्टु cos 10 माइनस root 3/2 भनेको हामीले कति लेख्न सक्छौं, root 3/2 भनेको cos 30
इन्टु साइन 10 डिग्री डिभाइडेड बाई यो कति आयो त साइन 20। ल अब यहाँ हेर्नुहोस् त फो त आइसकेको छ, हाम्रो प्रुफ भइसकेको छ, फो आइसक्यो। तर यो माथिको सबै क्यान्सल हुने रहेछ। कसरी क्यान्सल हुन्छ होला हेर्नुहोस् है। साइन ए कस बी माइनस कस ए साइन बी। हेर्नुहोस् त ए को भ्यालु 30 छ, बी को भ्यालु 10 छ। साइन ए कस बी माइनस कस ए साइन बी के को फर्मुला हो? साइन ए माइनस बी को फर्मुला हो। सो साइन ए माइनस बी भनेको ए भनेको 30 छ, बी भनेको 10 छ। सो 30 डिग्री माइनस 10 डिग्री डिभाइडेड बाई यहाँ फो बन्छ है, फो बन्छ। अनि यहाँ साइन 20 छ, साइन 20 डिग्री इक्वल्स टु 4 हो। साइन 30 माइनस 10 भनेको कति हो? साइन 20 हो। तल पनि साइन 20 डिग्री छ भनेपछि यो र यो क्यान्सल भयो, कति आयो? 4 आयो। यही प्रुफ गर्नुपर्ने हो नि त हामीले। हाम्रो यो के भयो त? प्रुफ भयो। इट इज प्रुफ्ड। 5 नम्बर क्वेसन सक्यो है। अब यो स्क्रिनसट गर्नुहोस् तपाईँले। अब हामी 6 नम्बर क्वेसन जान्छौँ है त। ल स्क्रिनसट गर्नुभयो। अब जाउँ 6 नम्बरको क्वेसन। क्वेसन नम्बर 6 के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 6 मा cos 60 डिग्री प्लस थीटा इन्टु cos 60 डिग्री माइनस थीटा इन्टु cos थीटा। अब खासमा यो हामीले चाहिँ यो cos a cos b को फर्मुला छ नि, 2 cos a cos b को फर्मुला, त्यो लगाएर पनि गर्न सक्छौँ। तर हामीले अहिले मल्टिपल एङ्गल्स पढ्दैछौँ, त्यही भएर हामी त्यो फर्मुला अहिले लाउँदैनौँ है। हामी मल्टिपल एङ्गल्सकै तरिकाले जान्छौँ। बरु कम्पाउन्ड एङ्गलको फर्मुला हाल्न मिल्छ हामीले यसमा, किनकि हामीले कम्पाउन्ड एङ्गल लेक्चर 1 मा पढेको। सो हेरौँ, cos a प्लस b के फर्मुला हाल्न मिल्छ? cos a cos b माइनस sin a sin b। cos a cos b माइनस sin a इन्टु sin b। यसलाई पनि हेर्नुहोस्, cos a माइनस b छ। सो cos a cos b प्लस sin a sin b। cos a cos b प्लस sin a sin b। अनि यतातिर cos थीटा छँदैछ, यसलाई जस्ताको तस्तै मैले राखेँ। अब cos 60 भनेको कति हो? cos 60 भनेको 1/2 हैन। सो यो भयो cos थीटा 1/2 छ, मैले बाइ 2 लेखेँ, माइनस sin 60 भनेको √3/2 हो, त्यही भएर √3 sin थीटा बाइ कति आयो त? यो आयो 2। सिमिलरली यहाँ पनि हेर्नुहोस्, मल्टिप्लाई cos 60 भनेको कति हो? 1/2 हो। सो cos थीटा बाइ 2 प्लस sin 60 भनेको √3/2 हो। सो √3 sin थीटा बाइ 2 भयो, √3/2। अनि यहाँ cos थीटा छ जस्ताको तस्तै। अब यहाँ तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त, a माइनस b इन्टु a प्लस b के को फर्मुला हो? a स्क्वायर माइनस b स्क्वायर। सो यसलाई हामी के लेख्न मिल्छ? a स्क्वायर माइनस b स्क्वायर। cos स्क्वायर थीटा बाइ 2 को स्क्वायर भनेको 4 माइनस b स्क्वायर भनेको यसको स्क्वायर, √3 को स्क्वायर 3, sin थीटा को स्क्वायर sin स्क्वायर थीटा बाइ 2 को स्क्वायर 4। अनि यतापट्टि cos थीटा छँदैछ है, अझै मल्टिप्लाईमा cos थीटा छ। अब यहाँबाट हामीले के कुरा कमन लिन मिल्छ? 1/4 कमन लिन मिल्छ। ल 1/4 कमन लिदियौ। हेर्नु है त, 1/4 कमन आयो। अब हाम्रो त यहाँ cos 3 थीटा प्रुफ गर्नुपर्ने हो नि त। cos 3 थीटा भनेको के हो? 4 cos क्यूब थीटा माइनस 3 cos थीटा। त यहाँ ठ्याक्कै मिल्छ, हेर्दै जानु है त। cos स्क्वायर थीटा माइनस 3 sin स्क्वायर थीटा इन्टु cos थीटा छ। 1/4 आइसक्यो है अब हाम्रो यहाँ। ल यो cos थीटालाई म अगाडि लेखिदिन्छु, cos थीटा बाइ 4 मल्टिप्लाई त हुने हैन, लेख्न पाइहालिन्छ। अब हेर्नुहोस्, cos स्क्वायर थीटा जस्ताको तस्तै माइनस 3 sin स्क्वायरको ठाउँमा sin स्क्वायर थीटाको ठाउँमा मैले के गर्छु त? 1 माइनस cos स्क्वायर थीटा भन्ने फर्मुला लाउँछु। 1 माइनस cos स्क्वायर थीटा भन्ने मैले फर्मुला युज गरेँ। किन युज गरेँ? किनकि cos 3 थीटा प्रुफ गर्नुपर्ने छ। cos 3 थीटामा के छ? 4 cos क्यूब थीटा माइनस 3 cos थीटा छ भनेको cos मात्रै छ, त्यही भएर सबै मैले cos मा चेन्ज गरेको। सो अब कति आयो हेरौँ, cos थीटा बाइ 4 इन्टु cos स्क्वायर थीटा माइनस 3 प्लस cos स्क्वायर थीटा इक्वल्स टु यहाँ के छ? cos थीटा छ,
अहिलेलाई मैले जस्ता जस्तै राखेँ है त cos थीटा बाई 4। सो cos स्क्वायर थीटा कति भयो ए यहाँ 3 cos स्क्वायर थीटा है यहाँ के छ माइनस माइनस प्लस 3 cos स्क्वायर थीटा हुन्छ। सो 3 cos स्क्वायर थीटा र cos स्क्वायर थीटाले कति भयो 4 cos स्क्वायर थीटा भयो के भयो 4 cos स्क्वायर थीटा भयो यहाँ 3 छ। सो 4 cos स्क्वायर थीटा अनि माइनस 3 त यहाँ छँदैछ। त्यसो भए यहाँ 1/4 यो cos थीटाले मल्टिप्लाई गर्नुस् त के हुन्छ 4 cos क्यूब थीटा माइनस 3 cos थीटा हुन्छ यो के को फर्मुला हो रे cos थीटा को फर्मुला हो। त्यही भएर cos 3 थीटा बाई 4। ल हेर्नुस् हाम्रो प्रुफ भयो कि भएन प्रुफ भयो हेन्स इट इज प्रुफ है त। ल स्क्रिनशट तपाईले गर्न चाहनुहुन्छ भने स्क्रिनशट गर्नुस् है। ल यो स्क्रिनशट गर्नुस् त्यसपछि हामी अर्को नेक्स्ट क्वेशनमा जान्छौँ। यो हाम्रो क्वेशन नम्बर 6 थियो। अब हामी क्वेशन नम्बर 7 मा जान्छौँ है त। अब जाउँ क्वेशन नम्बर 7 मा। क्वेशन नम्बर 7 मा के भनिरहेछ हेर्नुस् एलएचएस एकदमै धेरैचोटि सोधेको क्वेशन हो है यो क्वेशन नम्बर 7। यतातिर म एलएचएस गर्छु यतातिर म आरएचएस लेख्छु है त। यतापट्टि म आरएचएस लेख्छु। यसमा कसरी गर्छु भने अब एलएचएस को भ्यालु एउटा निकाल्छु आरएचएस को भ्यालु एउटा निकाल्छु दुईटै बराबरी आयो भने हाम्रो प्रुफ भइहाल्यो हैन। सो अब हेर्नुस् cos स्क्वायर थीटालाई मैले के गरे मैले यसलाई सबैलाई म यहाँ साइनमा चेन्ज गर्छु यहाँ पनि म सबैलाई साइनमै चेन्ज गर्छु है त। ल हेरौँ cos स्क्वायर थीटा भनेको 1 माइनस sin स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा यहाँ छँदैछ। cos 2 बीटा भनेको कति हुन्छ cos 2 बीटा भनेको हाम्रो कतिवटा फर्मुला छ यसमा दुईटा फर्मुला छ तीनटा फर्मुला छ cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा एउटा छ। त्यस्तै अर्को छ 1 माइनस 2 sin स्क्वायर थीटा अर्को छ 2 cos स्क्वायर थीटा माइनस 1। सो हामीले अब यहाँ कुन युज गर्न सक्छौं त भन्दाखेरि जुन युज गर्दा पनि हुन्छ। मैले चाहिँ अहिलेको लागि cos स्क्वायर बीटा माइनस sin स्क्वायर बीटा नै युज गरे है त। यो युज गर्दा पनि भयो अथवा 1 माइनस 2 sin स्क्वायर बीटा युज गर्दा पनि भयो है फरक चाहिँ पर्दैन। अहिले हामीले हेर्छौं मिल्यो भने मिलिहाल्यो मिलेन भने मिलेन हैन। ल 1 माइनस sin स्क्वायर थीटा प्लस मल्टिप्लाई गरौँ sin स्क्वायर थीटा इन्टु cos स्क्वायर बीटा प्लस माइनस माइनस sin स्क्वायर थीटा इन्टु sin स्क्वायर बीटा ठीक छ। सो 1 माइनस sin स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा यो cos स्क्वायर बीटालाई पनि हामीले के गर्न सक्छौं sin स्क्वायरमा चेन्ज गर्न सक्छौं। 1 माइनस sin स्क्वायर बीटा भयो माइनस sin स्क्वायर थीटा इन्टु sin स्क्वायर बीटा इक्वल्स टु अब हेरौँ 1 माइनस sin स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा ब्रैकेट खोल्नुस् प्लस sin स्क्वायर थीटा अनि प्लस माइनस माइनस sin स्क्वायर थीटा इन्टु sin स्क्वायर बीटा र यतापट्टि यहाँ सेम sin स्क्वायर थीटा इन्टु sin स्क्वायर बीटा जस्ताको जस्तै है त। सो माइनस sin स्क्वायर बीटा र प्लस sin स्क्वायर बीटा क्यान्सल भयो हेर्नुस् क्यान्सल भयो के बाँकी रह्यो 1 माइनस sin स्क्वायर थीटा sin स्क्वायर बीटा sin स्क्वायर थीटा sin स्क्वायर बीटा दुईटै माइनस छ त्यो भएर माइनस 2 sin स्क्वायर थीटा इन्टु sin स्क्वायर बीटा। र यसको भ्यालु एलएचएस को भ्यालु मैले एउटा निकाले यहाँ। अब मैले आरएचएस को भ्यालु पनि यति नै निकाले भने त हाम्रो प्रुफ भयो हैन। सो हेरौँ अब आरएचएस मा हेरौँ। सो यसलाई पनि म के गरे cos स्क्वायर बीटालाई मैले सुरुमा sin स्क्वायर बीटामा चेन्ज गरे 1 माइनस sin स्क्वायर बीटा प्लस sin स्क्वायर बीटा। अब cos स्क्वायर हाम्रो 2 थीटा छ
सो यसलाई अब मैले के गरेँ त मैले चाहिँ अब यहाँ यो अघि यो फर्मुला लाएँ अब होइन म अर्को फर्मुला लाउँछु भनेर चेक गर्नको लागि मैले अर्को फर्मुला पनि लाएँ मिल्छ कि मिल्दैन है त तपाईँले चेक गर्नु होला 1 माइनस 2 साइन स्क्वायर थीटा यो फर्मुला त हो नि त होइन कस थीटाको फर्मुला यो हो ल सो 1 माइनस साइन स्क्वायर बीटा प्लस ब्रैकेट खोल्नु साइन स्क्वायर बीटा प्लस माइनस माइनस 2 साइन स्क्वायर थीटा इंटू साइन स्क्वायर बीटा इक्वल्स टू यो कैंसिल भयो 1 माइनस 2 साइन स्क्वायर थीटा इंटू साइन स्क्वायर बीटा ल हेर्नुस् त यो फर्मुला त झन् छिटो पो आउने रहेछ यो फर्मुला हाल्दाखेरि त अलिकति लामो प्रोसेस लाग्ने रहेछ भनेपछि यस्तो हो के हरेक फर्मुला हाल्दा मिल्छ तर हामीले चुज गर्नुपर्छ के कुन फर्मुला हाल्दाखेरि चाहिँ छिटो हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ यो चाहिँ प्र्याक्टिसले थाहा पाउने हो अरु कुनै यसको दोस्रो उपाय छैन सो प्र्याक्टिस गर्नै पर्छ तपाईहरुले अब हेर्नुस् त दुईटा बराबरी आयो त देयरफोर के लेख्न सक्नुहुन्छ LHS इज इक्वल्स टु RHS के भयो त प्रुफ भयो हाम्रो प्रुफ गर्नु भनेको थियो हाम्रो प्रुफ भयो अनि कि दुईटा के आएको छ बराबरी आएको छ यो क्वेशन पनि हाम्रो सकियो स्क्रिनशट गर्नु है ल यसलाई पनि स्क्रिनशट गर्नुस् अनि यो क्वेशन तपाईहरुले आफ्नो कपीमा प्र्याक्टिस पनि गर्नु है अब हामी नेक्स्ट क्वेशन नम्बर यो 7 थियो क्वेशन नम्बर 8 र क्वेशन नम्बर 9 हेरौँ है त क्वेशन नम्बर 8 मा यो छ ल क्वेशन नम्बर 8 हेरौँ कसरी हामीले गर्छौं है त यो अलि लामो छ क्वेशन एन्सर यसको सोलुसन अलि लामो छ सो हेरौँ पहिला मैले LHS लेख्छु cos cube theta into cos 3 theta into cos 3 theta plus sin cube theta into sin 3 theta अब गर्दै जाने हो मिल्दै जान्छ बिस्तारै बिस्तारै है एकैचोटी कसरी प्रुफ गर्ने भनेर सोच्नु भयो भने हुँदैन दिमाग खराब हुन्छ गर्दै जानुस् मिल्यो भने मिलिहाल्यो मिलेन भने फेरि फर्मुला चेन्ज गरेर गरौँला हैन ल सो हेरौँ cos cube theta मैले चलाइन मैले cos 3 theta र sin 3 theta को फर्मुला हाल्ने सोचे तर सोचेपछि अब हालिहालौं cos 3 theta भनेको 4 cos cube theta minus 3 cos theta प्लस यहाँ sin cube theta छ sin 3 theta भनेको के हुन्छ 3 sin theta minus 4 sin cube theta है अब ब्रैकेट पनि खोल्दियौ के हुन्छ 4 cos 6 theta minus यो भनेको 3 cos 4 theta plus यहाँ sin 3 sin 4 theta plus minus minus 4 sin 6 theta power 6 theta है पावर मा आयो अब के गरौँ यो जुन sin 6 र cos 6 छ नि यसलाई एकै ठाउँमा राखौँ 4 cos 6 theta minus 4 sin 6 theta यसलाई मैले एक ठाउँमा राखेँ त्यस्तै गरिकन यति जुन छ यति हेर्नुस् त यहाँ के कमन आउँछ minus 3 कमन आउँछ के बाँकी रह्यो cos 4 theta plus sin 4 theta बाँकी रह्यो रह्यो नि यति मैले लेखेँ यसरी यहाँ माइनस बाँकी रह्यो है यहाँ माइनस हुन्छ किनकि माइनस माइनस प्लस हो नि त हैन ल अब यहाँ हेर्नुस् त यहाँ 4 कमन आउँछ 4 कमन आयो cos को पावर 6 थीटा छ sin को पावर 6 थीटा छ यसलाई मैले के लेख्न सक्छु cos स्क्वायर थीटा को cos स्क्वायर थीटा को क्यूब माइनस sin स्क्वायर थीटा को यसमा पनि क्यूब माइनस 3 यसलाई पनि हेर्ने हो भने यो पनि cos स्क्वायर थीटा को होल स्क्वायर माइनस sin स्क्वायर थीटा को होल स्क्वायर मा छ अब यहाँ हामीले a क्यूब माइनस b क्यूब को फर्मुला हाल्नु पर्यो यहाँ हाम्रो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हाल्नु पर्यो यसको हामीलाई थाहा छ तर a क्यूब माइनस b क्यूब को अब हामी कुन फर्मुला हाल्छौं भन्दाखेरि हेर्नुस् है त a क्यूब माइनस b क्यूब को फर्मुला छ a माइनस b इन्टु a स्क्वायर प्लस ab प्लस b स्क्वायर छ तर हामी चाहिँ यहाँ के हाल्छौं भन्दाखेरि a माइनस b होल क्यूब a माइनस b होल क्यूब प्लस 3ab इन्टु a माइनस b यो पनि छ नि अर्को फर्मुला हैन त यो फर्मुला हामी यहाँ
हालौँ 4 चाहिँ छँदैछ। अब यो a की माइनस b क्युबको यो फर्मुला हालौँ है त ब्राकेटभित्र a माइनस b होल क्युब। सो a माइनस b होल क्युब भनेको cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा a माइनस b होल क्युब माइनस 3ab 3ab भनेको cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा 3ab इन्टु a प्लस b भनेको cos स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा a माइनस b है ब्राकेट क्लोज। त्यस्तै यतापट्टि हाल्ने हो भने -3 a स्क्वायर माइनस b स्क्वायर छ। यो भनेको a प्लस b इन्टु a माइनस b। सो a प्लस b cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको 1 त्यो लेखिराख्नु परेन अथवा डाइरेक्टली मैले यहाँ 1 लेखिराख्दिएँ त इन्टु अब a माइनस b भनेको cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा। ठीक छ a प्लस b इन्टु a माइनस b भनेको हाम्रो के भयो त a माइनस b। अब 4 हेर्नुस् cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको के हो cos 2 थीटा हो। त cos 2 थीटा को क्युब भनेको के हो cos क्युब 2 थीटा हो कि हैन। उ हाम्रो आइसक्यो cos क्युब 2 थीटा आइसक्यो। अब अरु यहाँ के क्यान्सल हुन्छ त्यो हामीले क्यान्सल गर्नुपर्छ माइनस। अब यहाँ हेरौँ यहाँ हाम्रो 3 cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा छ। यहाँ cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा छ। अब मल्टिप्लाई गर्ने हो भने मल्टिप्लाई गरेर त केही काम छैन हैन मल्टिप्लाई गरेर केही कामै छैन। हामीले यसलाई cos 2 थीटामा चेन्ज गरौँ पहिला 3 sin 6 थीटा आउने रहेछ भनेपछि हामीले cosमै लाग्नुपर्छ है त। ल हेरौँ 3 cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा इन्टु यो भनेको के हो cos 2 थीटा हो माइनस यहाँ के भयो 3 cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको के हो cos 2 थीटा हो। ठीक छ ल अब हामीले यहाँ के गर्न सक्छौं भन्दाखेरि मल्टिप्लाई गरौँ है 4 cos क्युब 2 थीटा माइनस 4 3 जा 12 cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा इन्टु cos 2 थीटा माइनस 3 cos 2 थीटा। सो अब यहाँ हामीले अझै गर्ने हो भने 4 cos क्युब 2 थीटा यो यदि छ। अब हामीले काम गर्नुपर्ने छ यो बीचको अपरेसन गर्नुपर्ने छ हैन। अब के गर्न सकिन्छ त भन्दाखेरि यहाँ मैले 2 cos 2 थीटा ए sin 2 थीटा भनेपछि sin 4 थीटा आउँछ तर sin 4 थीटा आएर हामीलाई काम छैन 1 माइनस cos स्क्वायर 4 थीटा। सो यसो गर्न सकियो 12 cos स्क्वायर थीटा sin स्क्वायर थीटालाई पनि हामीले 1 माइनस cos स्क्वायर थीटामा चेन्ज गर्न सक्छौं तर त्यसरी चेन्ज गरेर काम चाहिँ छैन फेरि है। यसो गरौँ 12 लाई हामी के गरौँ त भन्दाखेरि 12 लेखौं इन्टु cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा भनेको cos थीटा इन्टु sin थीटा को होल स्क्वायर हो यहाँ पनि 2 गर्दियौं यहाँ 4 गर्दियौं। ल हेर्नुस् मिल्यो cos थीटा इन्टु sin स्क्वायर थीटा भनेको cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा। यहाँ हामीले मैले 2 गरे 2 को स्क्वायर भनेको मैले 4 थपे तल पनि यहाँ मैले 4 थपे अनि माइनस 3 cos 2 थीटा जस्ताको जस्तै ए सरी इन्टु यो cos 2 थीटा यहाँ छँदैछ माइनस 3 cos 2 थीटा यहाँ आयो 4 cos क्यूब थीटा माइनस 4 3 जा 12। अब यो भनेको के हो sin 2 थीटा को होल स्क्वायर हो नि त त्यही भएर sin स्क्वायर 2 थीटा इन्टु cos 2 थीटा माइनस 3 cos 2 थीटा भयो। अब यसलाई हामी अझै के गर्न सक्छौं त भन्दाखेरि क्यूबमा हामीले लगाउनु पर्ने छ है
3 cos क्यूब थीटामा राख्नुपर्ने छ क्यूबमा। त्यसो भए cos 2 थीटा भनेको cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा गरेर हामीले गर्न सक्छौं त। सो ट्राई गरौँ है। 4 cos क्यूब थीटा माइनस 3 sin स्क्वायर 2 थीटा छ। sin स्क्वायर 2 थीटालाई मैले अब के गरौँ भन्दाखेरि यसलाई भ्यालु हालेर त यहाँ हुँदैन। cos स्क्वायर थीटा भनेको 1 माइनस sin स्क्वायर थीटा हुन्छ हैन। सो sin स्क्वायर 2 थीटा भनेको हाम्रो के हुन जान्छ त भन्दाखेरि 1 माइनस cos स्क्वायर थीटा भनेको sin स्क्वायर थीटा हुन्छ। सो sin स्क्वायर 2 थीटा भनेको 1 माइनस cos स्क्वायर 2 थीटा हुन्छ। 1 माइनस cos स्क्वायर 2 थीटा हुन्छ इन्टु cos 2 थीटा माइनस 3 cos 2 थीटा। ल अब हेर्नुस् त अब मिल्छ जस्तो छ है यहाँ। सो 4 cos क्यूब थीटा माइनस 3 माइनस माइनस प्लस 3 cos स्क्वायर 2 थीटा। ओहो यो cos 2 थीटा पनि छ है। माइनस 3 cos 2 थीटा छ है यहाँ। सो माइनस 3 cos 2 थीटा इन्टु 1 भनेको माइनस 3 cos 2 थीटा भयो। त्यसपछि माइनस 3 cos 2 थीटा इन्टु माइनस cos स्क्वायर थीटा भनेको प्लस 3 cos क्यूब 2 थीटा भयो। अनि माइनस यतापट्टिको जस्ताको त्यस्तै 3 cos 2 थीटा। सो हेर्नुस् त यो माइनस 3 cos 2 थीटा र माइनस यो त क्यान्सल भएन त, के गडबडी भयो यहाँ, क्यान्सल हुनुपर्ने हो। साइन काहीँ मिस्टेक भयो जस्तो छ है। ओहो यहाँ प्लस हुन्छ है, यहाँ प्लस साइन हुन्छ। ए क्यूब माइनस बी क्यूब फर्मुला के हो? ए माइनस बी होल क्यूब प्लस 3ab इन्टु ए माइनस बी हो। सो प्लस 3ab हुन्छ, प्लस हुन्छ, प्लस हुन्छ, प्लस हुन्छ, त्यस्तै यहाँ पनि प्लस, यहाँ प्लस भयो। सो यो पनि प्लस आयो, यो चाहिँ आयो माइनस, यो चाहिँ आयो माइनस। ल अब हेर्नुस् त यो माइनस 3 cos 2 थीटा प्लस 3 cos 2 थीटा क्यान्सल भयो। 4 cos क्यूब थीटा माइनस 4 cos क्यूब 2 थीटा है, 2 थीटा 2 थीटा 2 थीटा, यहाँ सबै 2 थीटा छ। सो 4 cos क्यूब थीटा माइनस 3 cos 2 क्यूब थीटा भनेको के हो? cos क्यूब 2 थीटा हो। यो हाम्रो के भयो त आरएचएस प्रुभ भयो। ल हेर्नुस् यसरी हामीले प्रुभ गर्न सक्छौं है। यो क्वेशन लामै छ, तपाईले स्क्रिनशट गर्नु होला र आफ्नो कपीमा प्र्याक्टिस गर्न चाहिँ नबिर्सनु है। ल स्क्रिनशट गर्नुस् त। त्यसपछि हामी अर्को क्वेशनमा जान्छौं। नेक्स्ट क्वेशन अब क्वेशन नम्बर हामी जाउँ 9 मा। क्वेशन नम्बर 9 मा हेरौँ के छ है। एलएचएस भनेको छ tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 cot 4 थीटा। त सुरुमा सबैलाई हामीले साइन र कसमा चेन्ज गरौँ है। ल सजिलो हुन्छ है काम गर्नलाई। sin थीटा बाइ cos थीटा प्लस 2 इन्टु sin 2 थीटा बाइ cos 2 थीटा प्लस 4 इन्टु cot 4 थीटा भनेको cos 4 थीटा बाइ sin 4 थीटा, cos 4 थीटा बाइ sin 4 थीटा इज इक्वल्स टु sin थीटा बाइ cos थीटा प्लस अझै यहाँ हेरौँ 2 sin 2 थीटा बाइ cos 2 थीटा प्लस 4 cos 4 थीटा बाइ, अब यहाँ हेर्नुस् त sin 4 थीटा भनेको कति हो? 2 sin 2 थीटा इन्टु cos 2 थीटा हो हैन। sin 2a को फर्मुला 2 sin a cos a हालेको त्यही फर्मुला हालेको है त यहाँ। त्यसो भए अब हाम्रो यहाँ एलसीएम आयो। sin थीटा बाइ cos थीटा प्लस यहाँ के आयो एलसीएम हेर्नुस् 2 sin 2 थीटा इन्टु cos 2 थीटा आयो एलसीएम
यो दुईटामा एलसिएम यति आयो 2 sin θ इन्टु cos 2 θ। सो यहाँ माथि के भयो त अब माथि भयो 2 2 जा 4 sin 2 θ, यहाँ cos 2 θ छ भनेपछि हाम्रो 2 sin 2 θ इन्टु sin 2 θ हुने भयो, भनेको sin स्क्वायर 2 θ हुने भयो है। sin स्क्वायर 2 θ मैले लेखिदिएँ, ठिक छ। प्लस अब यहाँ 4 cos 4 θ जस्ताको जस्तै 4, अब cos 4 θ को पनि हामीले फर्मुला हालौँ न। के हुन्छ cos 4 θ को फर्मुला? cos 2a को फर्मुला याद गर्नुस्। cos 2a भनेको 2 cos स्क्वायर a माइनस 1 हुन्छ। सो यो भनेको पनि के हो त 2 cos स्क्वायर a को ठाउँमा कति हुन्छ अब 2 θ हुन्छ माइनस 1, 2 cos स्क्वायर θ माइनस 1 है त। यहाँ हेर्नुस् cos 2a भनेको 2 cos स्क्वायर a माइनस 1 हुन्छ। a भनेको यहाँ कति छ? a भनेको यहाँ 2 θ छ। कति छ? 2 θ छ a भनेको है त। हेर्नु त cos 2 इन्टु 2 θ भनेको 4 θ हो नि त। सो 2 cos स्क्वायर a माइनस 1, 2 cos स्क्वायर a भनेको 2 θ माइनस 1 इज इक्वल्स टु sin θ बाई cos θ निकाल्नु पर्ने cot θ हो है त प्लस। सो यो 4 छ, sin स्क्वायर 2 θ लाई पनि हामीले cos स्क्वायर θ मा चेन्ज गरौँ न। के हुन्छ 1 माइनस cos स्क्वायर 2 θ हुन्छ हैन। यतापट्टिको प्लस 4 2 जा 8 cos स्क्वायर 2 θ अनि माइनस 4 1 जा 4 बाई तल 2 sin 2 θ इन्टु cos 2 θ छ। सो अहिलेको लागि हामी यति नै गरौँ, 2 sin 2 θ इन्टु cos 2 θ नै गरौँ। थीटा है त यो। ल त्यसो भए sin θ बाई cos θ प्लस ब्रैकेट खोलौं 4 1 जा 4 माइनस 4 cos स्क्वायर 2 θ 4 cos स्क्वायर 2 θ प्लस 8 cos स्क्वायर 2 θ माइनस 4 डिवाइडेड बाय 2 sin 2 θ इन्टु cos 2 θ। ल हेर्नुस् माइनस 4 र प्लस 4 क्यान्सल भयो हैन, मिल्दै छ है। अब बिस्तारै मिल्दै छ, मिल्दै जान्छ। sin θ बाई cos θ sin θ बाई cos θ प्लस अब 8 cos स्क्वायर 2 θ माइनस 4 cos स्क्वायर 2 θ भनेको कति हुन्छ 4 cos स्क्वायर 2 θ हुन्छ बाई तल के छ 2 sin 2 θ इन्टु cos 2 θ। सो हेर्नुस् cos स्क्वायर 2 θ भनेको के हो cos 2 θ इन्टु cos 2 θ हो। त एउटा cos θ तलको एउटा माथिको के भयो त क्यान्सल भयो हैन। अनि 2 2 जा 4 भयो भनेपछि कति आयो त sin θ बाई cos θ प्लस माथि के छ 2 cos 2 θ छ। सो मैले के गरे 2 cos 2 θ लाई मैले चाहिँ अहिले चेन्ज गरेर माथि के बनाइदिए भन्दाखेरि 1 माइनस यसो गरौँ न त। हामीलाई के चाहिएको कट चाहिएको है, के चाहिएको कट चाहिएको। कट भने चाहिँ cos बाई sin हो, माथि cos नै लेखौँ। cos 2 θ भनेको 2 cos स्क्वायर θ माइनस 1 बाई तलपट्टि हेर्नु sin 2 θ छ। sin 2 θ भनेको के हो 2 sin θ इन्टु cos 2 θ हो, सरी cos θ हो, ठिक छ। ल इज इक्वल्स टु अब हामीले एलसियम के आउँछ एलसियम 2 sin θ इन्टु cos θ नै आउँछ एलसियम हो कि हैन। cos θ कमन भयो अनि 2 sin θ आयो। सो यहाँ कति बाँकी रह्यो अब cos θ गइहाल्यो, cos θ गयो 2 sin θ ले मल्टिप्लाई गर्नु पर्यो 2 sin स्क्वायर θ आयो प्लस 2 2 2 जा 4 cos स्क्वायर θ आयो 4 cos स्क्वायर θ माइनस 2 आयो। त्यसो भए अब हामीले यहाँ हेरौँ cos बाई sin मा लगाउन हैन, sin क्यान्सल हुने रहेछ। सो 2 sin स्क्वायर θ प्लस यो cos स्क्वायर θ लाई sin स्क्वायर θ मा लगाउँ 4
1 minus sin square theta minus 2 जस्ताको जस्तै divide by 2 sin theta into cos theta. त्यसो भए यतापट्टि हेरौँ है। अब ब्रैकेट खोलौँ है त, यहाँ ब्रैकेट खोलौँ। 2 sin square theta 2 sin square theta plus 4 minus 4 sin square theta plus 4 minus 4 sin square theta अनि minus 2 जस्ताको जस्तै minus 2 divided by तल के छ 2 sin theta into cos theta 2 sin theta into cos theta. त्यसो भए 4 minus 2 भनेको 2 अनि minus 4 sin square theta minus 2 sin square theta भनेको minus 2 sin square theta divided by 2 sin theta into cos theta equals 2 कमन आयो भने कति हुन्छ माथि 1 minus sin square theta हुन्छ 1 minus sin square theta divided by 2 sin theta into cos theta. So here is 2 cancel भयो 1 minus sin square theta भनेको के हो cos square theta हो divided by तल sin theta into cos theta. So एउटा cos theta र एउटा cos theta cancel भयो cos theta by sin theta भनेको के हो cot theta. यो प्रुफ गर्नुपर्ने हो। ल हेर्नुस् त हाम्रो के भयो त यहाँ प्रुफ भयो। सो यो तपाईहरुले स्क्रिनशट गर्नु। ल यदि स्क्रिनशट गर्नुस् र आफ्नो कपीमा प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। तपाईहरुले 2 चोटी 3 चोटी 4 चोटी 5 चोटी कति चोटी सम्म आउँदैन त्यति चोटी सम्म प्र्याक्टिस गर्नुपर्छ ट्रिग्नोमेट्रीमा। अब जाउँ क्वेशन नम्बर 10 मा। ल हेर्नुस् यो क्वेशन तपाईलाई सोधेको छ है एससी को बोर्ड एक्जाममा तपाईलाई सोधेको क्वेशन 73 साल कि 74 सालमा सोधेको क्वेशन हो। अब हेर्नु यो क्वेशन पनि सजिलो छ त्यस्तो गाह्रो छैन है। मैले एलएचएस लेख्दै छु। एलएचएस के छ त स्क्वायर रुट अफ 2 प्लस स्क्वायर रुट अफ 2 प्लस 2 cos 4a is equals to square root of 2 plus square root but 2 कमन लिनु भने के हुन्छ 1 plus cos 4a हुन्छ हैन। अब हामी जहिले पनि जसरी पनि स्क्वायर रुट भित्र के निकाल्नु पर्छ स्क्वायर निकाल्नु पर्छ हैन। स्क्वायर यदि हामी ल्याउन सक्यौं भने रुट र स्क्वायर क्यान्सल भएर बाहिर निक्लिने हो नि त। त्यही भएर सकेसम्म यहाँ स्क्वायर ल्याउने कोसिस गरौँ। त कसरी ल्याउन सकिन्छ होला स्क्वायर 2 छदैछ प्लस स्क्वायर रुट अफ 2 1 plus cos 4a छ। सो यहाँ हेरौँ ध्यान दिनुस् cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा minus 1 हो। अरु पनि फर्मुला हुन्छन् तर प्रुफ गर्ने ठाउँमा के छ यहाँ cos छ त्यही भएर मैले cos को मात्रै फर्मुला हाल्दै छु है त। सो हेर्नुस् और cos 2 थीटा minus 1 यतातिर आउँदा के हुन्छ +1 इज इक्वल टु के हुन्छ 2 cos स्क्वायर थीटा हुन्छ हेर्नुस् त 1 plus cos 4a छ यहाँ के छ 1 plus cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा हुने रहेछ। सो यो थीटाको ठाउँमा 2a हाल्दिने हो भने यहाँ पनि थीटाको ठाउँमा 2a नै हाल्नु पर्यो। हेर्नुस् त 1 plus cos 2 into 2a भनेको 4a भयो। 1 plus cos 4a भनेको कति हुने रहेछ 2 cos स्क्वायर 2a हुने रहेछ। कति हुने रहेछ 2 cos स्क्वायर 2a हुने रहेछ। त्यसो भए त स्क्वायर रुट 2 छदैछ प्लस अब हेर्नुस् दुईटा 2 मध्ये एउटा 2 बाहिर आयो cos स्क्वायर 2a मध्ये एउटा cos 2a बाहिर आयो हो। यहाँ पनि सिमिलरली स्क्वायर रुट अफ 2 1 प्लस cos 2a के आयो त कमन आयो हैन। कमन भएपछि ब्र्याकेट आयो। अब रुट अन्डर 2 1 प्लस cos 2a भनेको के रहेछ हेर्नुस् त 1 प्लस cos 2a भनेको 2 cos स्क्वायर a हुने रहेछ। सो इन्टु 2 cos स्क्वायर a त दुईटा 2 मध्ये एउटा 2 बाहिर आयो cos स्क्वायर a बाट एउटा cos a बाहिर आयो। 2 cos a प्रुफ गर्ने हैन त हेर्नुस् कति सजिलो प्रुफ भयो। इज इक्वल्स टु आरएचएस प्रुफ। ल
यो तपाईहरुले आफ्नो कपीमा स्क्रिनशट गर्नु होला, सरी मोबाइलमा स्क्रिनशट गर्नु होला र प्र्याक्टिस गर्नु होला। ठीक छ। अब जाउँ हामी नेक्स्ट क्वेशन नम्बर 11 हेर्नुस् ल। यो भन्दा राशिको बोर्ड एक्जाममा सोधेको छ है त, यो हामीले प्रुभ गर्नुपर्ने छ। सो जाउँ हामी, अलिकति यसमा टेक्निक लाग्छ है। लेफ्ट ह्यान्ड साइडमा के छ, cos 6 थीटा माइनस sin 6 थीटा छ। सो a क्यूब माइनस b क्यूब को फर्मुला हालौं हैन, मिलाउँ a क्यूब माइनस b क्यूब मा cos स्क्वायर थीटा को क्यूब माइनस sin स्क्वायर थीटा को क्यूब। a क्यूब माइनस b क्यूब को फर्मुला के हुन सक्छ, दुईटा फर्मुला छ, हामी चाहिँ a माइनस b इन्टु a स्क्वायर प्लस ab प्लस b स्क्वायर हाल्छौं, ठ्याक्कै मिल्छ, किनकि a माइनस b हाल्ने बित्तिकै हाम्रो cos थीटा आइहाल्छ है सुरुमा। हेर्नुस्, a माइनस b इन्टु a स्क्वायर भनेको cos 4 थीटा, a स्क्वायर प्लस ab भनेको cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा प्लस b स्क्वायर भनेको sin स्क्वायर को स्क्वायर कति हुन्छ, sin 4 थीटा हुन्छ। ठीक छ। ल हेर्नुस्, यो आयो cos 2 थीटा, cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको cos 2 थीटा आइसक्यो। अब जाउँ यता भित्रपट्टिको कुरामा। cos 4 थीटा र sin 4 थीटा छ, यसलाई मैले cos स्क्वायर थीटा को होल स्क्वायर प्लस sin स्क्वायर थीटा को होल स्क्वायर लेख्न मिल्छ, मजाले मिल्छ। अनि यतापट्टिको प्लस cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा जस्ताको जस्तै है त। ल अब यहाँ cos 2 थीटा इन्टु a स्क्वायर प्लस b स्क्वायर को फर्मुला के हुन्छ, a प्लस b होल स्क्वायर माइनस 2ab एउटा हुन्छ, a माइनस b होल स्क्वायर प्लस 2ab हुन्छ। हामी कुन लाउँछौं, a प्लस b होल स्क्वायर लाउँछ, किनकि यहाँ 1 हुन्छ। हेर्नुस्, a प्लस b को होल स्क्वायर, हेर्नुस् त यो 1 हुन्छ नि त, a प्लस b होल स्क्वायर माइनस 2ab भनेको cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा, अनि यो जस्ताको जस्तै प्लस cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा। सो cos 2 थीटा, अब हेर्नुस् यो भनेको 1 को स्क्वायर कति भयो, 1 भयो, 1 आइसक्यो है त, माइनस 2 cos स्क्वायर थीटा sin स्क्वायर थीटा प्लस cos स्क्वायर sin स्क्वायर थीटा के हुन्छ, माइनस cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा हुन्छ। यति नै हुन्छ। म के गरिदिन्छु यहाँ, अब यहाँ पनि 4 तल पनि 4 मिलाउन होला, यहाँ 4 छ नि त, 4 र 4 ले डिभाइड मल्टिप्लाई गरिदिन्छु, किनकि यहाँ मिल्छ पनि। हेर्नुस् त, cos 2 थीटा इन्टु 1 माइनस 4 भनेको 2 को स्क्वायर हो, cos स्क्वायर थीटा भनेको cos थीटा को स्क्वायर हो, sin थीटा स्क्वायर थीटा भनेको sin थीटा को स्क्वायर हो, यी सबको स्क्वायर बाइ यहाँ तलको 4 जस्ताको तस्तै। सो यो भनेको cos 2 थीटा 1 माइनस यो के को फर्मुला हेर्नुस् त, 2 cos थीटा इन्टु sin थीटा भनेको sin 2 थीटा को फर्मुला हो, त्यही भएर sin 2 थीटा को होल स्क्वायर भनेको sin स्क्वायर 2 थीटा बाइ 4। यो प्रुभ गर्नु भनेको हैन त हामीलाई, यो भयो हाम्रो प्रुफ। ठीक छ, एकदम सजिलो क्वेशन छ है। ल स्क्रिनशट गर्नुस् है त। ल प्र्याक्टिस गर्ने कुरा त छँदैछ है, मैले हरेक क्वेशनमा भन्छु तपाईहरुलाई प्र्याक्टिस तपाईहरुले गर्नै पर्छ, अरु कुनै उपाय छँदै छैन ट्रिग्नोमेट्रीमा। ल अब आजको हाम्रो लास्ट क्वेशन नम्बर हामी 12 है, आजको हाम्रो लास्ट क्वेशन रहेको छ यो। सो हेरौँ, हामीले अब एलएचएस आरएचएस बाट पनि प्रुभ गर्न सक्छौं। म तपाईलाई आरएचएस बाट प्रुभ गरेर देखाउँछु है त। 2 cos 4 थीटा प्लस 1 रहेको छ। सो 2 cos 4 थीटा प्लस 1, एकचोटि बग्नु है, म क्वेशन चेक गर्छु प्लस 1 हो कि हैन। हो रहेछ ल। अब हेर्नुस्, एकदम सजिलो छ। 2 cos 4 थीटा छ, यसलाई के गर्न सकिन्छ, 2 cos 2 इन्टु 2 थीटा गर्न सकिन्छ प्लस 1। अब हेरौँ, यहाँ हाम्रो हेर्नु न, cos थीटा छ, cos थीटा छ, cos 2 थीटा छ भनेको cos 4 थीटा भन्ने जुन एंगल छ, ठुलो एंगल सानो सानो हुँदै गएको छ। त्यही भएर हामीले
यो एंगललाई सानो बनाएको हो। अब 2 cos 2 * 2 थीटा को फर्मुला के हुन्छ हेर्नुस् cos 2a को फर्मुला हामीलाई थाहा छ नि 2 cos स्क्वायर a - 1 भनेर हो। त a को ठाउँमा यहाँ कति छ a को ठाउँमा त छ यहाँ 2 थीटा त a को ठाउँमा यहाँ के हुन्छ अब 2 थीटा हुन्छ यहाँ पनि हो। cos 2 * a भनेको 2 cos स्क्वायर a - 1 सो 2 cos स्क्वायर a भनेको 2 थीटा हो -1 अनि यतापट्टिको +1 जस्ताको तस्तै। सो कति आयो हेर्नुस् 2 2 जा 4 2 2 जा 4 cos स्क्वायर 2 थीटा -2 + 1 यो भनेको कति आयो त्यसो भए 4 cos स्क्वायर 2 थीटा -1 आयो हो। -2 + 1 भनेको -1 आयो। अब यसलाई पनि हामीले स्क्वायर गर्न सक्छौं हेर्नुस् 2 cos 2 थीटा को स्क्वायर -1 को स्क्वायर a स्क्वायर - b स्क्वायर को फर्मुलामा लगाउनुस् उतै हेर्नुस् a + b * a - b अथवा a - b * a + b हैन a - b * a + b हेर्नुस् त एउटा यो आयो 2 cos 2 थीटा -1 छ यहाँ आइसक्यो एउटा आइसक्यो यसलाई चलाउने अब यसलाई मात्रै चलाउने है। सो फेरि 2 cos 2 थीटा -1 ले चलाउने होइन यसलाई मात्रै चलाउँ। अब 2 बिग ब्राकेट दिउँ cos 2 थीटा को फर्मुला के हो cos 2 थीटा को फर्मुला 2 cos स्क्वायर थीटा -1 2 cos स्क्वायर थीटा -1 +1 यहाँ छँदैछ और 2 cos 2 थीटा -1 यहाँ के भयो 2 2 जा 4 cos स्क्वायर थीटा -2 अनि +1 जस्ताको तस्तै। सो 2 cos 2 थीटा -1 यहाँ 2 4 cos स्क्वायर थीटा -1 भयो। सो यसलाई यतापट्टि गरौँ है त अब एक स्टेप यहाँ लेख्न सकिन्छ 2 cos 2 थीटा -1 यो भनेको के हो हेर्नुस् 2 cos थीटा को होल स्क्वायर हो नि 2 cos थीटा को होल स्क्वायर -1 भनेको 1 को स्क्वायर हेर्नुस् त a स्क्वायर - b स्क्वायर मा मिल्यो अब त प्रुफ भइसक्यो त इज इक्वल टु 2 cos 2 थीटा -1 जस्ताको तस्तै 2 cos 2 थीटा -1 जस्ताको तस्तै a - b * a + b फर्मुला हाल्ने यसको a स्क्वायर - b स्क्वायर को फर्मुला a - b * a + b सो हाल्नुस् a - b * a + b a - b * b त्यसो भए अब हेर्नुस् त प्रुफ भइसक्यो नि अब मिलाएर मात्रै लेख्दिनु यसलाई अगाडि लेख्नु यसलाई बिचमा लेख्नु यसलाई लास्टमा लेख्नु 2 cos थीटा +1 into 2 cos theta -1 into 2 cos 2 theta -1 is equal to LHS proved. यो प्रुफ गर्नु भनेको हैन त हामीले प्रुफ गर्यौं है त। सो यो तपाईहरुले स्क्रिनशट गर्नु होला र आफ्नो कपीमा प्र्याक्टिस गर्नु होला र यो सँगसँगै हामीले मल्टिपल एंगल्सको 12 वटा लङ क्वेशन्सहरु सबै प्र्याक्टिस गर्यौं है। तपाईहरुले आफ्नो कपीमा यो सबै क्वेशन्सहरु गर्नु होला। हामीले यसको सर्ट क्वेशनको लेक्चर 2 मा थियौ। मल्टिपल एंगल्सको लङ क्वेशन हामीले लेक्चर 3 मा पढ्यौं। अब लेक्चर 4 मा हामी के पढ्छौं सब मल्टिपल एंगल्सको सर्ट क्वेशन्सहरु पढ्छौं है त। ल सो यो सँगसँगै हामीले यो मल्टिपल एंगल्सको क्वेशनहरु पनि सकिसकेको छ र यस्तै यस्तै अरु भिडियोहरु हेर्नको लागि हाम्रो YouTube च्यानल नेपाल अनलाइन स्कुललाई तपाईहरुले सब्स्क्राइब गर्न नबिर्सनु होला। हाम्रो YouTube च्यानलमा तपाईहरुले नर्सरी क्लासदेखि ब्याचलर मास्टर सम्मका हरेक सब्जेक्टको ओल्ड क्वेशन, मोडल क्वेशन, च्याप्टर वाइज क्वेशन, कन्सेप्ट बेस्ड क्वेशन जस्ता क्वेशनहरुको सोलुसनको भिडियो भेटाउनुहुन्छ, जसमा हामीले हरेक क्लासको सबै प्रकारका सोलुसनको भिडियो बनाएका छौं। 50,000 भन्दा पनि धेरै भिडियोहरु हामीले अहिलेसम्म बनाएर अपलोड गरिसकेका छौं, जसमा 20,000 एउटा जति भिडियोहरु त अझै पनि पब्लिश हुन बाँकी नै छन् है। र यस्तो भिडियोहरु हेरेर तपाईहरुको आफ्नो कन्सेप्ट पनि क्लियर हुन्छ, आफ्नो नलेज पनि राम्रो हुन्छ र आफ्नो एक्जाम पनि तपाईहरुले राम्रो गर्न सक्नुहुन्छ। त्यही भएर हाम्रो भिडियोहरु हेर्नुस् र धेरै भन्दा धेरै फाइदा उठाउनुस्, मौकाको फाइदा उठाउनु होला।
अहिले पनि हरेक दिन 5 लाखभन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढेर फाइदा लिइराख्नु भएको छ। सो यस्तो सुनौलो मौका फेरि आउँदैन, तपाईँले यसको यो मौकाको फाइदा उठाइहाल्नु होला र हाम्रो भिडियोहरूलाई सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। यसरी नै नेपाल अनलाइन स्कुललाई सदैव माया प्रेम गरिराख्नु होला। हामी साथसाथ अगाडि बढ्दै जानुपर्नेछ र नेपाललाई शिक्षित अथवा साक्षर बनाउनु पर्नेछ भन्दै म बिदा लिन चाहन्छु। हस्त धेरै धेरै धन्यवाद।